डायरी का आवरली बुलेटिन जस्टिक्स डायरी। नमस्कार, डिस्ट्रिक्ट डायरी का साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। अनुशासन र निर्वाचन समिति गठनको एजेन्डा सहित नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक बस्दै बैठक अघि सहमतिको प्रयास जारी। सरकारले लाल प्रतिवेदन सार्वजनिक नगरेसम्म संसद बैठक चल्न नदिने राजपाको अडान कायमै। काठमाडौँको तारकेश्वर र टोखामा बर्ड फ्लू भेटिएपछि उच्च सतर्कता नियन्त्रण उन्मुख भएको पशु सेवा विभागको भनाई। र लिभरपुल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्कियो। लालिगा फुटबलमा बार्सालाई 10 अङ्कको अग्रता। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। बुढी गण्डकी जलविद्युत आयोजनाबाट डुबानमा पर्ने क्षेत्रका जग्गाको मुआवजा निर्धारणमा ढिलाइ भएको भन्दै स्थानीयले गोर्खा आरूघाट बजार बन्द गराएका छन्। जिल्लाका आरूघाट, आर्के तथा धादिङको विशाल नगर र खहरे क्षेत्रका जग्गाको मुआवजा निर्धारण हुन सकेको छैन। स्थानीयहरूले साङ्केतिक विरोध स्वरूप आज सो क्षेत्रका बजार बन्द गराएका हुन्। सो क्षेत्रका 600 घर बुढी गण्डकी जलविद्युत आयोजनाका कारण डुबानमा पर्नेछन्। दबाव स्वरूप आज एक दिन मात्र बजार बन्द गरिएको सरकार समितिले जनाएको छ। बजार क्षेत्र बाहेक अन्य ठाउँको जग्गाको मुआवजा निर्धारण भएर वितरण भइसक्दा पनि आफ्नो क्षेत्रको मुआवजा निर्धारण हुन नसकेको भन्दै स्थानीयहरू आक्रोशित भएका हुन्। वार्ताबाट स्थानीयको माग सुनवाई गर्न सरकार समितिका संयोजक जगन्नाथ खनालले माग गर्नुभयो। जिल्ला प्रहरी कार्यालय मकवानपुरले भरुवा बन्दुक र गाँजासहित 5 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा सुरक्षा जाँच गर्ने क्रममा राक्सिराङ गाउँपालिका 7 का 20 वर्षीय स्वर्गलाल प्रजाको घरबाट 78 केजी गाँजासहित 1 थान भरुवा बन्दुक बरामद भएको प्रहरीले जनाएको छ। यस्तै सोही स्थानका 45 वर्षीय चन्द्रबहादुर चेपाङसहित उनको घरबाट 61 किलो गाँजा र 1 थान भरुवा बन्दुक प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रमुख नायब परीक्षक भट्टराईका अनुसार प्रहरीले हिजो साँझ 45 केजी गाँजासहित थप 3 जनालाई पक्राउ गरेको छ। भारतीय नम्बर प्लेटको गाडीमा हेटौडाबाट बिरगन्जतर्फ गाँजा लिएर जाँदै गरेको अवस्थामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको बिहार स्थित भगलपुरका 30 वर्षीय विष्णु कुमार शाह, 30 वर्षीय रेणु देवी र 28 वर्षीय अहमद गुलजार रहेको प्रहरीले जनाएको छ। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा 33% महिला क्याम्पस प्रमुख बनाउनुपर्ने माग गर्दै महिला प्राध्यापक, महिला कर्मचारी तथा विद्यार्थी आन्दोलित बनेका छन्। काठमाडौँको बागबजार स्थित पद्मकन्या बहुमुखी क्याम्पसकी गृह विज्ञान केन्द्रीय विभागकी प्रमुख प्राध्यापक डाक्टर मनसा थापा ठकुरीले रेडियो कान्तिपुरसँग कुरा गर्दै संविधानमा व्यवस्था भएअनुसार महिला प्राध्यापकलाई 33% व्यवस्था हुनुपर्ने माग गर्दै आन्दोलन गरेको बताउनुभयो। पद्मकन्या बहुमुखी क्याम्पसमा रिक्त रहेको क्याम्पस प्रमुखको पदमा योग्य महिला प्राध्यापक नियुक्त गर्न उनीहरूले माग गरेका छन्। सोही माग राख्दै उनीहरूले हिजो पद्मकन्या क्याम्पसमा प्रदर्शन समेत गरेका थिए। हिउँ पन्छ्याएर कर्णाली राजमार्ग अन्तर्गत गमगढी नागमा सडक सञ्चालन गरिएको छ। गत पुस तेस्रो सातादेखि पटक पटकको भारी हिमपातले अवरुद्ध बनेको सडक प्रशासन, नगरपालिका, उद्योग वाणिज्य र सडक डिभिजन कार्यालयको पहलमा घुल्ची लेकदेखि झारनाउसम्म जमेको हिउँ डोजर लगाएर पन्छाएपछि सडक सञ्चालनमा ल्याइएको हो। सडक खुलेपछि बीच बाटोमा थन्किएका सवारी साधन आवत जावतमा सहज भएको छ। सबैको पहलमा हिउँ पन्छाएर सडक खुलाउने काम भएको उद्योग वाणिज्य सङ्घका अध्यक्ष कमल बुढाले बताउनुभयो। हवस् त, यिनै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु, नमस्कार। मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।